हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, आज हामी यस्तो खालको भिडियो अलाइटमोसन एप्लिकेसनबाट एडिटिङ गर्न गइरहेका छौं। यदि तपाईहरुलाई अलाइटमोसन एप्लिकेसनबाट भिडियो एडिटिङ गर्न अप्ठ्यारो लाग्छ भने क्यापकट एप्लिकेसनबाट भिडियो एडिटिङ गर्न सिकाउने छु। यदि तपाईहरुलाई क्यापकटको ट्युटोरियल चाहिन्छ भने यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईहरुको लागि त्यसको लागि छुट्टै भिडियो लिएर आउने छु। अहिले भने म तपाईहरुलाई अलाइटमोसन एप्लिकेसनबाट भिडियो एडिटिङ गर्न सिकाउन लागिरहेको छु। त्यसकारणले गर्दाखेरि यदि तपाईहरुको मोबाइलमा अलाइटमोसन एप्लिकेसन छैन भने तपाईहरुले क्रोम ब्राउजरबाट एपीके फाइल डाउनलोड गर्नुहोला र इन्स्टल गर्नुहोला। यदि तपाईहरुलाई पनि सेम भर्जनको अलाइटमोसन एप्लिकेसन चाहिन्छ भने म तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिंक राख्दिने छु। त्यहाँबाट तपाईहरु टेलिग्राम जोइन गर्नुहोला। त्यहाँनेर म तपाईहरुलाई सेम भर्जनको अलाइटमोसन एप्लिकेसन लिंक दिनेछु। त्यहाँबाट तपाईले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा आउनुहोला। डिस्क्रिप्सनमा जानको लागि तपाईले यो एरोलाई क्लिक गर्नुहोला। यो एरोलाई क्लिक गरिसकेपछि यहाँनिर न्यू ट्रेन्ड 5K XML भनेर तपाईले लिंक भेट्नुहुनेछ। यो लिंकलाई जस्ट क्लिक गरिदिनु होला। यो लिंकलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यो डाउनलोडको अप्सन यहाँनिर आउँछ, तपाईले जस्ट यसलाई एकचोटी क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईले यो जुन डाउनलोड एन्युएको अप्सन आउँछ, जस्ट यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ केही समयमा तपाईको डाउनलोड गरेर रिजल्ट चाहिँ यहाँ मुनिबाट देखाउँछ। तपाईले यो ओपनको अप्सनलाई जस्ट क्लिक गरिदिनु होला। यो ओपनको अप्सनलाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर शेयर एन्ड यो सेन्डको अप्सन हुन्छ। मेरो चाहिँ अहिले शेयरको अप्सन आइरहेको छ। यसलाई तपाईले जस्ट क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर अलाइटमोसनको अप्सन आउँछ, जस्ट यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुको XML फाइल जुन छ इम्पोर्ट प्रोजेक्ट भइसक्नेछ। यदि तपाईलाई यहाँबाट भएन भने तपाईहरुले फाइल म्यानेजरमा गएर डाउनलोड फोल्डरमा गएर त्यहाँबाट पनि इम्पोर्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले सिम्पली अलाइटमोसन एप्लिकेसनलाई ओपन गर्नु होला। अलाइटमोसन एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँनिर प्रोजेक्टको अप्सन आउँछ, यो अप्सनलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो XML चाहिँ यहाँनिर इम्पोर्ट भइसकेको छ। जस्ट यसलाई तपाईले ओपन गर्नु होला। त्यसपछि तपाईले स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गर्ने बित्तिकै हामीले यहाँ विभिन्न लेयर देख्ने छौं। जस्ट तपाईले यो साउन्डको लेयर रहेको छ, यो लेयरलाई तपाईले एकचोटी टच गर्नु होला। यसलाई टच गरेर तपाईले यो ओके को बटनलाई प्रेस गरिदिनु होला। यहाँ प्रेस गरेर माथि तपाईले डिलिटको आइकन देख्न सक्नुहुन्छ। यसलाई प्रेस गरेर यो लेयरलाई डिलिट गरिदिनु होला, किन भन्दाखेरि हामीले यो भिडियोमा अहिले पछि छुट्टै अडियो एड गर्ने छौं। त्यसपछि तपाईले थोरै राइट स्क्रल गर्नु होला। यसरी राइट स्क्रल गरेर थोरै माथि तपाईले स्क्रल अप गर्नु होला। यहाँनिर हामीले अब विभिन्न इमेजहरु एड गर्न सक्ने छौं। साथीहरु, भिडियोको अगाडिको इन्ट्रो सकिने बित्तिकै यहाँनिर हामीले अब इमेजलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो सुरुको लेयर जहाँनिर मैले पोइन्टरले देखाइरहेको छु, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यो ओके को अप्सनलाई क्लिक गर्नु होला। ओके को अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर कलर एन्ड फिलको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले मिडिया नट फाउन्डको यहाँनिरको अप्सन आउँछ, यो अप्सनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यो डाउनलोडको दाहिना साइडमा सानो एरो देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। म अहिले यहाँनिर राखेको छु, यसलाई क्लिक गर्छु। यसलाई क्लिक गरिसकेपछि तपाईले अब एउटा फोटोलाई सिलेक्ट गर्नु होला। एउटा फोटोलाई सिलेक्ट गरेर जस्ट तपाईले यो प्लसको आइकन देख्नु भएको छ, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि अब हामीले अर्को फोटो एड गर्नको लागि यसै लेयरलाई एकचोटी फेरि क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब हामी अर्को लेयरमा जानुपर्ने हुन्छ। अर्को लेयरलाई तपाईले फेरि क्लिक गर्नु होला। यसलाई क्लिक गरेर फेरि ओके लाई प्रेस गर्नु होला।
ओकेलाई प्रेस गरिसकेपछि अब तपाईले कलर एन्ड फिलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले मिडिया नट फाउन्डको अप्सन आउँछ, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले सेकेन्ड फोटोलाई सेलेक्ट गर्नु होला। सेकेन्ड फोटोलाई सेलेक्ट गरेर तपाईले जस्ट यो प्लसको आइकनलाई प्रेस गरेर यो जुन फोटो रहेको छ यसलाई पनि एड गर्नु होला। त्यसपछि हामीले अर्को लेयरमा जानुको लागि यहाँनिर क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले फेरि अर्को यो लेयरलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर ओकेलाई क्लिक गर्नु होला। त्यसपछि अघि जस्तै तपाईले कलर एन्ड फिललाई क्लिक गर्नु होला, मिडिया नट फाउन्डलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले फेरि अर्को फोटोलाई सेलेक्ट गरेर प्लसको आइकनलाई क्लिक गर्नु होला। यसै गरी तपाईले विभिन्न फोटोहरू यहाँनिर एड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ सम्पूर्ण लेयरहरुमा फोटो एड गरिसकेको छु। जस्ट तपाईले यो जुन दुईवटा लेयर देख्न सक्नुहुन्छ, यो दुईवटा लेयरमा चाहिँ तपाईले सेम फोटो एड गर्नु होला। यति गरिसकेपछि तपाईले थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर यसरी तपाईले प्रत्येक लेयरमा सिंगल फोटो मैले जसरी एड गर्नु होला। यति गरिसकेपछि अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो क्रसलाई जुन छ भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राखिदिनु होला। यति गरिसकेपछि यहाँनिर तपाईले प्लसको आइकन देख्न सक्नुहुन्छ, यो प्लसको आइकनलाई प्रेस गर्नु होला। यसलाई प्रेस गरिसकेपछि यहाँ तपाईहरुले यो मिडियाको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर जुन यो अप्सन देख्नु भएको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर तपाईले फेरि क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरेर तपाईहरुले अब यो डाउनलोडको अप्सनलाई गएर क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यो जुन सुरुको भिडियो रहेको छ जस्ट यसलाई प्रेस गरेर तपाईले प्लसको आइकनलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब हामीले यहाँ केही काम बाँकी रहेको छ। यहाँ माथि अहिले हामीले एड गरेको भिडियो रहेको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यो जुन 3 डट रहेको छ यसलाई क्लिक गर्नु होला। यो 3 डटलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले एक्सट्र्याक्ट अडियोको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनु होला। यो भिडियोबाट अहिले अडियो यहाँनिर आइसकेको छ। अब तपाईले यो भिडियोलाई टच गर्नु होला। यसलाई टच गरेर तपाईले यो डिलिटको आइकन देख्नु भएको छ, यसलाई क्लिक गरेर यो भिडियोलाई डिलिट गरिदिनु। अब म तपाईलाई प्ले गरेर देखाउने छु। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब तपाईले यहाँनिर तपाईले यो एक्सट्र्याक्टको आइकन देख्नु भएको छ, यो आइकनलाई प्रेस गरिदिनु होला। यसलाई प्रेस गरिसकेपछि यो एक्सपोर्टको बटन देख्नु भएको छ, यसलाई प्रेस गरिदिनु होला। यो भिडियो एक्सपोर्टिङ हुन केही समय लाग्छ साथीहरु। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला र आफ्नो साथीहरुलाई शेयर गरेर यो भिडियोलाई सक्दो अरूमाझ पुर्याउने प्रयास गरिदिनु होला।